नमस्कार। विद्युत तथा खानेपानी वितरणको लागि सहजताको लागि विकास गरिएको एम्पियर एपको मिटर रिडिङ भर्सनको एपको डेमो प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम गुगल प्ले स्टोरमा गएर एम्पियरको डेमो एप्लिकेसन तपाईँले आफ्नो फोन वा स्मार्ट पिओएस डिभाइसमा इन्स्टल गर्नुहोस्। त्यसपश्चात तपाईँलाई हामीले यसको युजर नेम र पासवर्ड त्यही उल्लेख गरिदिएका छौँ र सही युजर नेम र पासवर्ड राखेर चाहिँ तपाईँ यहाँ लगइन गर्न सक्नुहुनेछ। युजर नेम डेमो, पासवर्ड DEMO123। अब लगइन गरिसकेपछि मिटर रिडर एकजना डेमो मिटर रिडर यहाँ हाम्रो सिस्टममा लगइन भइसक्नुभयो। अब सुरुमा तपाईँले रिड गर्नुभन्दा पहिले विद्युत तथा खानेपानीको शुल्क चाहिँ तपाईँको स्मार्ट डिभाइसमा आएर सेभ गर्नुपर्ने हुन्छ। त्यही भएर दोस्रो शुल्क विवरण समायोजन भन्ने अप्सनलाई चाहिँ तपाईँले ट्याप गरिदिनुहुन्छ। त्यस पछाडि एउटा सानो नोटिस आउँछ शुल्क विवरण समायोजन भयो भनेर। त्यो भनेको चाहिँ तपाईँले सर्भरमा सेटअप गर्नुभएको शुल्कहरूको विवरण तपाईँको यो स्मार्ट डिभाइसमा आएर सेभ भएको छ। अब तपाईँ कुन एरियामा जाने त्यही एरियाको ग्राहक विवरणलाई समायोजन गर्न सक्नुहुनेछ। अहिले हामीसँग एउटा मात्रै एरिया छ, एरिया 1 मा जान्छौँ। हामी जुन महिनाको रिडिङ गर्ने हो त्यो महिनाको अघिल्लो महिनाको रिडिङ लिएर जान्छौँ, चैत्र। अनि त्यस पछाडि 2023 इस्वीसम्म 2023 कै डाटा चाहिएको हामीलाई आयो। अब यहाँनिर चाहिँ ग्राहक अनि कति युनिट, पहिलेको रकम कति बाँकी छ, सबै चिज यहाँ आइसकेको छ। अब यसलाई हामीले माथिको टिक बटन क्लिक गरिदिन्छौँ। अब चाहिँ कस्टमरको डिटेल मेरो यो स्मार्ट डिभाइसमा अथवा फोनबाट पनि गर्न सकिन्छ, फोनमा चाहिँ सेभ भइसकेको छ। अब तेस्रो अप्सनमा मिटर पढिने ग्राहकमा जान्छौँ हामी र यहाँ चाहिँ यसले अगाडिको खपत भइसकेको युनिट, अगाडिको बक्यौता रकम, ग्राहकको नाम, एरिया, क्यापासिटी सबै यहाँनिर देखाइसकेको छ। यो लिस्ट चाहिँ अहिले परीक्षणको लागि एउटा ग्राहक मात्रै राखिएको छ, तर यो लिस्टको सङ्ख्या धेरै हुन्छ एउटा एरियामा पछि। अब हामी कुन एरिया, यहाँ दुई तरिकाले तपाईँले यहाँ एउटा मात्रै सिधै ट्याप पनि गर्न सक्नुहुन्छ अथवा ग्राहक नम्बर राखेर खोज्न पनि सक्नुहुनेछ। खोजेर पनि तपाईँले यहाँनिर ग्राहक आउँछ, धेरैजना हुँदा चाहिँ तपाईँले यहाँ धेरैवटा लिस्ट हुँदा चाहिँ खोज्नुपर्ने हुन्छ। अब यहाँ खोजिसकेपछि तपाईँले चाहेको ग्राहक आएपछि ट्याप गर्नुहुन्छ। अब यहाँनिर सबै विवरण आइसक्यो। अब हालको युनिट तपाईँले हालको रिडिङ कति छ मिटरमा त्यो यहाँ राख्नुहुन्छ। मैले 56 राखिदिएँ र यसलाई सर्च गरिदिएँ भने अब यसले कति युनिट खपत भयो, शुल्क कति हो, सबै कुरो यहाँनिर अगाडिको बक्यौता सहित जोडेर यहाँ तिर्नुपर्ने रकम शुद्ध यहाँ देखाइदिन्छ। अब यसलाई तपाईँले सबमिट गरिदिनुहुन्छ र यहाँनिर एउटा सानो बिलको नमुना आउँछ अनि यसलाई तपाईँले प्रिन्ट गरिदिनुहुन्छ। प्रिन्ट गरिदिसकेपछि तपाईँको स्मार्ट डिभाइसबाट ग्राहकको घरमा छोडिने बिल प्रिन्ट हुन्छ। अब त्यस पछाडि तपाईँले यसै गरी धेरैजना ग्राहकको एउटा एरियाको पुरै रिडिङ कम्प्लिट गरेर बेलुका अफिसमा आउनुहुन्छ। अफिसमा आएपछि तपाईँको यहाँ मिटर पढिएको ग्राहकहरू हुन्छन् अनि फेरि त्यसलाई चाहिँ तपाईँले अफिसमा अर्को एडमिन सिस्टममा इन्ट्री गर्नुपर्ने हुन्छ अथवा सबमिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँबाट चाहिँ एक्सेल फाइल जेनेरेट गर्नुहुन्छ अनि त्यो एक्सेल फाइललाई लगेर चाहिँ तपाईँले एम्पियरको ब्याकएन्ड सिस्टमको आजको रिडिङ भन्ने अप्सनमा गएर अपलोड गरिदिनुहुन्छ। त्यसपश्चात युजरले काउन्टरमा आएर अथवा अनलाइन पनि सो महसुलको भुक्तानी गर्न सक्नेछन्। धन्यवाद।